मेरो भोट बालेनका लागि। वीरहरूको बलिदान व्यर्थ बगिरहेको देखेर बौलाएका नागरिकहरू उपचारको सट्टा मृत्यु पर्खिरहेछन्। स्वस्थ राष्ट्रियता र स्वच्छ राजनेता मैले महसुस गरेको छैन। मेरो देशले पनि शिशिर पछिको वसन्त कहिले महसुस गरेको छैन। सवारीको कर, पार्किङको डर, प्रहरीको आतंक यस्तो मानव जेल नै हो दोस्रो घर। कतै सडक अधुरो, कतै सडक साँघुरो। जाममा परेर कसैले जागिर गुमायो, जाममै परेर एम्बुलेन्समा कसैले ज्यान गुमायो। मन्त्री आउँदा ट्राफिक प्रहरीले पनि उतै ध्यान गुमायो। कर्तव्य, निष्ठा, स्वाभिमान आधा बिर्स्यो। आखिर देशभक्तले पनि आफ्नो मर्यादा बिर्स्यो। सरकारको लापरवाहीले मृत्युदर माथि चढेको छ। आत्महत्याको सङ्ख्या पनि उस्तै बढेको छ। उसले नेपालमा जन्मिनुको खास अर्थ पाएको छैन, जसले मन्त्रीकै हिफाजतमा लागेको चोटको खर्च पाएको छैन। मनी भन्दै मानवता मारिदिएपछि, लोभ लालच देखाई स्तर झारिदिएपछि, केवल 200 रुपियाँ दिँदैमा कसले बचाउँछ ज्यान? यहाँ लास उठाउनेलाई साउले रकम 1000 दिएपछि, अन्याय गरेर भन्दा न्याय नदिएर बढी श्राप कोर्टले पाउँछ। मेरो देशमा पुस्तकभन्दा बढी मान्यता पासपोर्टले पाउँछ। डिग्री सकेको मान्छे खाडीमा पुग्छ, डिग्रेड ल्याउने मन्त्रीको गाडीमा पुग्छ। टपर आर्थिक अवस्था कमजोर भएर कतार पुगेको छ। टुवापर सांसदको छोरो रहेछ, सिंहदरबार पुगेको छ। अनि जनता, नालायक मन्त्रीका नालायक चम्चाहरू पार्टी भन्दै विपक्षीको ज्यान लिन्छन्। एउटा चेलीको लागि न्याय माग्दा अर्को चेलीको पराल लिन्छन्। युवा, ऊ आफ्नो लैङ्गिक शक्ति देखाउन खुब आत्तेको छ। उमेरले 20 पुगेको छैन, वैशाले बेहोस मात्तेको छ। चोकमा बसेर जिस्कायो, ओइ मैया यता हेर, कि नम्बर दे कि फर्केर हाँसिदे। र त्यही मान्छेले स्टाटस लेख्छ, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। सुरक्षामा खर्च गर्न देशसँग पैसा बचेको छैन, अनि बलात्कार नभएको आज कुनै पेसा बचेको छैन। शिक्षकले विद्यार्थीलाई, डाक्टरले बिरामीलाई, दाइले बहिनीलाई, ड्राइभरले प्यासेन्जरलाई, बोसले कर्मचारीलाई। नारी पुज्ने देशमै नारी हाँसेकी छैन। यहाँ बाउकै पन्जाबाट त छोरी बाँचेकी छैन। नैतिकताको कुरा गर्दा दायाँ बायाँ केही नसोची सबैको माझ मागेको छ। नैतिकता गुण बिर्सेको छ। छोराले बाउसँग पनि पैसाको ब्याज मागेको छ। नारी पनि आफ्नो कर्तव्यबाट कति भागेकी छिन्। श्रीमान खाडीबाट फर्कदा पिआरवालासँग श्रीमती भागेकी छिन्। सुदूरपश्चिमको सुन्दरता देखिन्छ, गरिबी देखिँदैन। शुक्लाफाट देखिन्छ, खप्तडताल देखिन्छ, तर जनताको रुवाबास देखिँदैन, बैराग हाल देखिँदैन। खेती गर्न खेती योग्य माटो पुगेको छैन। खरिद गरौँ पैसो छैन, चामल र आँटो पुगेको छैन। काम गरौँ काम छैन। मधेस जाउँ कसरी जाउँ? यहाँ अस्पतालसम्म बिरामी लैजान त बाटो पुगेको छैन। मुगुको राराको तस्बिर सबैले खिच्छन्, तर राराको किनार आहार खोज्दै गरेको तकदिर बुटेको बच्चाको तस्बिर कसैले खिच्दैन। यस्तै वीरहरूको बलिदान व्यर्थ बगिरहेको देखेर बौलाएको नागरिक म मृत्यु पर्खिरहँदा उपचार स्वरूप आज बालेनलाई देखेको छु। स्वस्थ राष्ट्रियताका साथ स्वच्छ मान्छेले केही खास गर्न पाओस्। अब शिशिर पछिको वसन्त नेपालले आभास गर्न पाओस्। बाटोमा असरल्ल छिरिलिएका दिनदुखी प्रतिको ममताका लागि, धुलो धुवाँ सरकारको यातनाबाट आत्तिएका जनताका लागि, सन्दुकरित र महावीर पुनले चाहे जस्तै मित्रका लागि, स्वाभिमान बिर्सेर धरापमा परेका चरित्रका लागि, काठमाडौँको गल्लीमै हराएको आफ्नोपनको लागि, तिनै गल्लीमा थुप्रिएका फोहोर व्यवस्थापनका लागि, आफ्नो मुनिबाट बाटो काट्दा दुर्घटनामा परेको दृश्य हेरेर चितनशील मान्छे पर्खिरहेको आकाशे पुलको लागि, पार्टीगत र्याली निकालेर सर्वसाधारण जनतालाई शास्ति दिलाउने बेवकुफ हुलको लागि, पुर्खाले लगाएको अपरम्पार ऋणका लागि, कुचेर थुकेर छाडेको नेपाली जमिनका लागि, हो उसका लागि अनि यसका लागि, मेरो मातृभूमि मेरो देशका लागि, बेवारिसे छाडिएका भौतिक सम्पदाका लागि, आजका लागि अनि सदाका लागि, मेरो भोट यसपालि बालेनका लागि।